Everything is not possible in the world, but it's simply possible to your 92.4 megahertz. Welcome. Now you are listening to Palko Sati Radio Indrani FM 92.4 megahertz. Always with you. दाङका 10वटै पालिकामा विद्यालय सञ्चालनको तयारी करिब पूरा। केही विद्यालयमा पठन पाठन समेत सुरु। सामुदायिक विद्यालयमा शिक्षण सिकाइ अनुदान कोटामा कार्यरत शिक्षकहरूको तलब निकासा माग। सहकारी संस्थाहरूले ऋण लगानी गर्दा 14.75% भन्दा बढी बढाउन नपाउने। निजामती कर्मचारीका आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गर्ने सरकारको निर्णय। नेकपा प्रदेश 5 द्वारा संगठित सदस्यता अध्यावधिक र नवीकरणका लागि जिल्लाहरूको बैठक आह्वान। संयुक्त राष्ट्र संघलाई सुदृढ र सशक्त बहुपक्षीयताको केन्द्र बनाउनु पर्ने प्रधानमन्त्री ओलीको जिकिर। चिनिया राष्ट्रपतिका आलोचक सिचियाङलाई भ्रष्टाचार मुद्दामा 18 वर्ष जेल सजाय। कोरोना विरुद्धको खोपको साझा विकास र उचित वितरण अभियानमा विश्वका 156 देश सहभागी। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज राजस्थान रोयल्स र चेन्नई सुपर किङ्स खेल्दै। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएम को स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indreenifm.com.np र मोबाइल एप्लिकेसनबाट संसारभरकै साथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि अहिले प्रत्यक्ष हामीलाई सुनिरहँदा अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं। अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले अनसनकै क्रममा काठमाडौँ आउनुभएका डाक्टर गोविन्द केसीलाई राष्ट्रिय ट्रमा सेन्टर लगिएको सम्बन्धी विशेष समाचार। जुम्लामा अनसनकै क्रममा रहनुभएका चिकित्सा शिक्षा क्षेत्रका अभियन्ता डाक्टर गोविन्द केसीलाई राष्ट्रिय ट्रमा सेन्टर लगिएको छ। नेपालगञ्जबाट काठमाडौँ जानुभएका उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लने बित्तिकै ट्रमा सेन्टर लगिएको केसीका सहयोगी प्रेतम सुवेदीले जानकारी दिनुभयो। शिक्षण अस्पताल महाराजगञ्ज जान लाग्नुभएका केसीलाई प्रहरीले जबरजस्ती ट्रमा सेन्टर लगेको उहाँले बताउनु भएको छ। शिक्षण अस्पताल र वीर अस्पतालले कोभिड अस्पताल बनाइएकाले डाक्टर केसीलाई ट्रमा सेन्टर लगिएको प्रहरीले अहिले प्रारम्भिक प्रतिक्रिया दिएको छ। गएको भदौ 29 गते जुम्लामा चिकित्सा शिक्षा सुधार लगायत पूर्वाधार निर्माणका माग राख्दै अनसन सुरु गर्नुभएका डाक्टर केसी हिजो नेपालगञ्ज पुग्नु भएको थियो। जहाज नपाएपछि हिजो उतै रोकिनु भएका उहाँ आज मात्रै काठमाडौँ पुग्नु भएको हो। उहाँले अनसनलाई भने निरन्तरता दिने जानकारी गराउनु भएको छ। दाङका 10वटै पालिकाहरू विद्यालय सञ्चालनको तयारीमा जुटेका छन्। केही पालिकाका विद्यालयमा पठन पाठन सञ्चालन भइसकेको छ भने अन्य पालिका पनि विद्यालय सञ्चालनको तयारीमा जुटेका छन्। कसरी विद्यालय सञ्चालन गर्दा सहज हुन्छ भनी सबैको राय सल्लाह अनुसार अगाडि बढी रहेको विभिन्न पालिका अन्तर्गतका विद्यालयहरूले जनाएका छन्। गत चैत्र महिनादेखि बन्द रहेको शैक्षिक संस्थाहरू 6 महिनापछि सञ्चालनमा आउने आशा देखिएको छ। नेपाल सरकारले सिकाइ निर्देशिका 2077 जारी गरेपछि विद्यालय सञ्चालन गर्ने बाटो खुलेको हो। कोरोना भाइरस अन्त्य हुने अवस्था नरहेको र विद्यार्थीको भविष्य बिग्रिने भएकाले स्वास्थ्य सुरक्षाको मापदण्ड सबै अपनाएर पठन पाठन सुरु गरेको ती विद्यालयका प्रधानाध्यापकहरूले बताइरहेका छन्। पूर्वाधार भएका विद्यालयले भर्चुअल माध्यमबाट तथा पूर्वाधार नभएका विद्यालयहरूले भौतिक दूरी कायम राखेर
बिहान दिउँसोको 2 चरणमा पठन पाठनको तयारी गरेका छन्। विद्यार्थी कम भएका तथा पूर्वाधार भएका केही विद्यालयले भने असोज 1 गतेबाटै पठन पाठन सुरु गरिसकेका छन्। विद्यालयको कक्षाकोठाभित्र सामाजिक दूरी कायम, अनिवार्य मास्क प्रयोग र साबुन पानीले हात धुने जस्ता स्वास्थ्य सतर्कता सहित पठन पाठन सुरु गरेको बताएको छ। लामो समयसम्म लकडाउन भएपछि विद्यार्थीहरूको पढाइ अन्यलमा परेको हुँदा स्वास्थ्य सुरक्षा अपनाउँदै पठन पाठन कार्यलाई सुरु गरेको घोराईमा रहेको दिवशिखा माविका प्रिन्सिपल धनबहादुर विषयले बताउनु भएको छ। यस्तै घोराई 14 मा रहेको श्री बाल विकास माविले पनि स्वास्थ्यका सबै मापदण्ड अपनाएर छिटै नै भौतिक रूपमा विद्यार्थीहरूलाई विद्यालयमा बिहान र दिउँसो गरी 2 चरणमा बोलाएर पठन पाठनको तयारी गरेको जनाएको छ। विद्यालयहरूलाई कसरी पढाइ सञ्चालन गर्ने भनेर योजना बनाएर अगाडि बढेको विद्यालयका प्रधानाध्यापक राजेन्द्र श्रेष्ठले बताउनु भएको छ। यसैबीच घोराही उपमहानगरपालिका शिक्षा तथा खेलकुद महाशाखाका प्रमुख विनोद गौतमले नगरभित्र रहेका सम्पूर्ण विद्यालयहरूले सञ्चालनको अहिले अवस्थामा विद्यालय सञ्चालनको तयारी गरी पूरा भइसकेको बताउनु भएको छ। हालको अवस्थामा सरकारले निर्देश गरेको मापदण्डभित्र रहेर आफूले कसरी पढाइलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हिजोसम्ममा आवश्यक मापदण्डका आधारमा प्रस्ताव पेश गर्न भनेकोमा केही विद्यालय बाहेक अधिकांशले प्रस्ताव पेश गरिसकेको र यी प्रस्तावलाई अब स्वीकृत गरेर अघि बढ्ने जानकारी गराउनु भएको छ। विद्यालयहरूले आफूले बनाएको योजना अनुसार अगाडि बढ्न समेत सहज हुने उहाँको अपेक्षा छ। कतिपय विद्यालयले 3 चरण बनाएर विद्यालयहरू सञ्चालनमा ल्याउने योजना बनाएको पनि उहाँले बताउनुभयो। हाल दाङको राप्ती, लमही, गढुवा, राजपुर, घोराही, तुलसीपुर, बङ्गलाचुले, शान्तिनगर, दङ्गीशरण र बबई गाउँपालिकाले त्यहाँको अवस्था अनुसार पठन पाठनको तयारी समेत गरेका छन्। यता घोराही लगायत केही पालिकाहरूले भने अहिले पनि भौतिक दूरी कायम राख्दै विद्यार्थीलाई विद्यालयमा बोलाएर पठन पाठन सुरु गर्दा बङ्गलाचुली, गढुवा, राप्ती लगायत विद्यालयहरूमा अहिले पनि पठन पाठन सुरु भइसकेको छ। उता लामो समयसम्म तलब निकासा नभएपछि प्रदेश नम्बर 5 का सामुदायिक विद्यालयमा शिक्षण सिकाइ अनुदान कोटामा कार्यरत शिक्षकहरूले निकासाको माग गरेका छन्। उनीहरूले हिजो सोमबार प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बराललाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। सामुदायिक विद्यालयमा शिक्षण सिकाइ अनुदान कोटामा कार्यरत शिक्षकहरूले आफूहरूको तलब निकासा सहितको माग राखी ध्यानाकर्षण पत्र बुझाएका हुन्। अहिलेसम्म शिक्षण सिकाइ अनुदानको रकम निकासा नभएपछि उनीहरूले ध्यानाकर्षण पत्र बुझाएको जानकारी दिएका छन्। पहिलो चरणमा देशैभरिका शिक्षा विकास तथा समन्वय इकाइमा ध्यानाकर्षण बुझाउने कार्यक्रम भइसकेको र दोस्रो चरणमा प्रदेशमा ध्यानाकर्षण गराउने कार्यक्रम अन्तर्गत यो कार्यक्रम रहेको बताउनु भएको छ। सामुदायिक विद्यालयको शिक्षण सुधारका लागि मुख्य विषय अंग्रेजी, गणित र विज्ञान शिक्षकको अभाव परिपूर्तिका लागि नेपाल सरकारले शिक्षकको अभाव भएका तथा शून्य दरबन्दी भएका विद्यालयहरूलाई 2075 सालदेखि एकमुष्ट रकम प्रदान गर्दै आएको थियो। यो वर्ष कोरोनाको कारण जनाउँदै गत असार महिनामै निकासा हुनुपर्ने रकम निकासा नगरिएपछि शिक्षकहरू आन्दोलित बनेका हुन्। सरकारले सहकारी संस्थाहरूलाई ऋण लगानी गर्दा अब 15% भन्दा माथि नबढाउन पाउने गरी ब्याज दर निर्धारण गरिदिएको छ। सहकारी विभागले गठन गरेको सन्दर्भ ब्याज दर निर्धारण तथा सिफारिस समितिले आगामी कार्तिक 15 गतेबाट लागू हुने गरी 14.75% मात्रै ब्याज दर निर्धारण गरिदिएको छ। सहकारी ऐन 2074 को दफा 51 र सहकारी नियमावली 2075 को नियम 23 मा तोकिए अनुसार आधार र सामान्य भार समेतका आधारमा सहकारी संस्थाहरूले ऋण लगानीमा लिने अधिकतम ब्याज दर 14.75% मा नबढ्ने गरी निर्धारण गरिएको छ। ऋण तथा बचतको ब्याजको अन्तर 6% भन्दा बढी घटी नरहने गरी सन्दर्भ ब्याज दर तोकिएको सहकारी विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डेले जानकारी दिनुभयो। गत वर्षको साउन 19 गतेदेखि सहकारी संस्थाहरूले ऋण लगानीमा लिने अधिकतम ब्याज 16% कायम गरिएको थियो। उक्त निर्णय पुनरावलोकन गर्दै सन्दर्भ ब्याज दर निर्धारण तथा सिफारिस समितिले नयाँ ब्याज दर निर्धारण गरिदिएको छ। सरकारले निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गर्ने निर्णय गरेको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले असो 24 गते गर्ने भनेको निर्वाचन स्थगित गर्ने निर्णय गरेको हो। सरकारले कोरोना भाइरसको संक्रमणको अवस्थामा निर्वाचन गर्नु उपयुक्त नहुने भन्दै निर्वाचन स्थगित गर्ने निर्णय गरेको हो। त्यस्तै आजको बैठकले पर्वतारोही आङ्ग्रिता शेर्पाको राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने निर्णय गरेको छ। शेर्पाको सोमबार काठमाडौँमा निधन भएको थियो। उहाँले अक्सिजन बिना 10 पटक हिमाल आरोहण गर्नुभएको थियो।
महिला सामुदायिक लघु वित्त वित्तीय संस्थाले उद्यम विकास कार्यक्रम प्रवर्धन गरिएका साना तथा मझौला उद्यमी सदस्यहरूलाई संस्थागत ग्राहक संरक्षण कोष बापत व्यवसाय प्रवर्धनका लागि अनुदान वितरण कार्य सुरु गरेको छ। संस्थाले विभिन्न 7 जिल्लामा रहेका आफ्ना ग्राहकलाई अनुदान रकम वितरण कार्य सुरु गरेको जानकारी गराएको छ। संस्थाले हरेक सदस्यलाई 25,000 का दरले अनुदान रकम वितरण गर्न सुरु गरेको हो। संस्थाले दाङका 3 पालिकामा औपचारिक कार्यक्रम गरेर अनुदान वितरण कार्य थालनी गरेको छ। जिल्लाको दङ्गीशरण, शान्तिनगर र बबई गाउँपालिकामा रहेका 15 जना सदस्यलाई 25,000 का दरले रकम वितरण गरेको हो। व्यवसायमा लागेका तथा व्यवसायका लागि उद्यत रहेका सदस्यलाई अनुदान रकम वितरण गरिएको संस्थाकी प्रमुख कार्यकारी प्रमुख विमला योगीले जानकारी गराउनु भएको छ। यस्तै तुलसीपुर उपमहानगरपालिकाले 50% अनुदानमा किसानलाई तोरीको बिउ वितरण गर्न सुरु गरेको छ। उपमहानगरपालिकाको कृषि शाखाले किसानलाई केही सहुलियत होस् भन्ने उद्देश्यका साथ 50% सहुलियतमा तोरीको बिउ वितरण गरेको हो। उपमहानगरका 19वटै वडाका 250 घरधुरीका किसानले तोरीको बिउ माग गरेको कृषि शाखाले जनाएको छ। हिजो मात्र 135 किसानले किसान समक्ष बिउ वितरण गरिएको हो। उपमहानगरले किसानले अनुदान बिउ दिनका लागि करिब 25 क्विन्टल बिउ खरिद गरेको कृषि शाखामा कार्यरत कर्मचारी कुलराज चौधरीले जानकारी दिनुभएको छ। तोरीको बिउ माग गरेका किसान मध्ये बाँकी रहेका किसानहरूलाई आज बिउ वितरण गरिएको उहाँले जानकारी दिनुभएको छ। अब केही दुःखद समाचार। नेपाली कांग्रेस साबिक घोराही 2 का सल्लाहकार तथा समाजसेवी टंक बहादुर केसीको निधन भएको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 17 गोलरियाका 77 वर्षीय केसीको आज बिहान करिब 3 बजे घरमै निधन भएको पारिवारिक स्रोतले बताएको छ। केही समयदेखि मृगला रोग लगायत विभिन्न रोगबाट उहाँ पीडित हुनुहुन्थ्यो। नेपाली कांग्रेसका सल्लाहकारका रूपमा रहनुभएका केसी विभिन्न सामाजिक कार्यमा समेत सक्रिय रहँदै आउनु भएको थियो। उहाँको पार्थिव शरीरमा नेपाली कांग्रेस डाङका पूर्व सभापति वीर केशरी गौतम, नेपाली कांग्रेस क्षेत्र नम्बर 2 का सभापति भूपबहादुर डाँगी र नेता बुझाउना चौधरीले कांग्रेसको 4 तारे झण्डा ओढाएर श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। केसीको दाह संस्कार देवघाटमा गरिएको पारिवारिक स्रोतले जनाएको छ। यसैबीच दाङको बंगलाचुली गाउँपालिकामा खोलाले बगाउँदा एक बालिकाको मृत्यु भएको छ। बंगलाचुली गाउँपालिका 8 सियाला घर भई गाउँपालिका वडा नम्बर 7 गासी भन्ने ठाउँमा मामा घर जाँदै गरेकी भोजा सुनारकी 6 वर्षीय भोजा सुनारकी छोरी कविता सुनारको मृत्यु भएको वडा नम्बर 8 का वडा अध्यक्ष गुरुराज बाठाले जानकारी दिनुभएको छ। सुनारको बंगलाचुली 7 मा पर्ने नेवारी खोला नाम गरेको खरे खोलाले बगाएर मृत्यु भएको हो। हिजो बेलुका करिब 6 बजे सुनारको मृत्यु भएको थियो। उता गुल्मीमा पहिरोमा पुरिएर 2 जना पैदल यात्रुको मृत्यु भएको छ। पहिरोमा परेर 1 जना अर्का घाइते हुनुभएको छ। जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 2 रातचौरमा बाटोमाथिबाट खसेको पहिरोमा पुरिएर 39 वर्षका प्रेम बहादुर कुमाल र 5 वर्षका सफल कुमालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक केदार राज पन्तले जानकारी दिनुभयो। पहिरोमा 60 वर्षका तिलक कुमाल घाइते हुनुभएको छ। घाइतेको स्थानीय स्वास्थ्य चौकीमा उपचार जारी रहेको प्रहरीले बताएको छ। उहाँको अवस्था भने सामान्य छ। हिजो बेलुकी पूजा गरेर फर्किने क्रममा बाटोमाथिबाट खसेको पहिरोमा परेर 2 जना बेपत्ता हुनुभएको थियो। उहाँहरूको आज मात्रै खोज पडताल गर्दा शव फेला परेको प्रहरीले जनाएको छ। उता बाँकीको कोहलपुरमा ट्रकले ठक्कर दिँदा एक वृद्ध महिलाको मृत्यु भएको छ। कोहलपुर नेपालगञ्ज सडक खण्डमा नेपालगञ्जबाट कोहलपुर तर्फ जाँदै गरेको भे1 क 1653 नम्बरको ट्रकले पैदल यात्रु कोहलपुर नगरपालिका 9 की 70 वर्षीय सुर्तिया थारूको मृत्यु भएको 5 नम्बर प्रदेश प्रहरी कार्यालय तुलसीपुर दाङले जनाएको छ। त्यसैगरी बर्दियाको बडियाताल गाउँपालिका 7 राजापुर स्थित नेपालगञ्ज गुलरिया हुलाकी सडक खण्डमा स्कुटी दुर्घटना हुँदा एक महिलाको मृत्यु भएको छ। सोही गाउँपालिका वडा नम्बर 8 निवासी 62 वर्षीय मोहन श्रेष्ठले चलाएको भे3 प 581 नम्बरको स्कुटी गाईसँग ठोकिँदा उहाँकी श्रीमती 58 वर्षीय श्रीमती सरस्वती श्रेष्ठको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ।
9 किलो भन्दा बढी अफिम सहित 2 महिला रोल्पामा पक्राउ परेका छन्। पक्राउ पर्नेमा 2 महिला रहेको प्रहरीले बताएको छ। जिल्लाको थबाङ गाउँपालिका वडा नम्बर 2 ठुलो गाउँका 36 वर्षीय विन ज्योति रोका र सोही ठाउँकी अर्की 45 वर्षीय मुली झाँक्रीको साथबाट 9 किलो 82 ग्राम अफिम बरामद भएको रोल्पा प्रहरीले जानकारी गराएको छ। उनीहरूलाई हिजो बेलुकी गाउँपालिका वडा नम्बर 2 छेर्लाबाङबाट जिल्लाका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक शंकर खड्काको कमान्डोमा खटिएको प्रहरीको टोलीले खान तलासी गर्दा नियन्त्रणमा लिँदा सो बरामद भएको बताइएको छ। उनीहरूको झोला जाँच गर्ने क्रममा उक्त परिमाणमा चरेस बरामद भएको प्रहरीको भनाइ छ। घोराई लमही सडक खण्डको चौपट्टामा प्रहरी बीट स्थापना गरिएको छ। सर्वसाधारणको माग अनुसार त्यहाँ प्रहरी बीट स्थापना गरेको हो। आवश्यकताको आधारमा जिल्ला सुरक्षा समितिको निर्णय अनुसार प्रहरी बीट स्थापना गरेको जिल्ला प्रहरी प्रमुख एसपी गणेश चन्दले जानकारी दिनुभएको छ। उहाँले जिल्लाका अन्य स्थानहरूमा पनि आवश्यकताको आधारमा प्रहरी बीटहरू स्थापना गर्दै जाने जानकारी दिनुभएको छ। चौपट्टामा प्रहरी बीट स्थापना भएसँगै सवारी साधनहरूको जाँच अपराध नियन्त्रण गर्न सहज हुने एसपी चन्दले विश्वास व्यक्त गर्नुभएको छ। जिल्ला अनुगमन समितिको बैठक आज सकिएको छ। बैठकले ढुङ्गा गिट्टी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 अनुरूप जिल्ला समन्वय समितिको प्रमुखको संयोजकत्वमा जिल्ला अनुगमन समिति गठन गरेको हो। अनुगमन समितिको सदस्यमा स्थानीय पालिका प्रमुख, प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, डिभिजन वन कार्यालय, आन्तरिक राजस्व कार्यालय, सडक पूर्वाधार विकास कार्यालय प्रमुख रहनु भएको छ। समितिको सदस्य सचिवमा जिल्ला समन्वय अधिकारी रहनु भएको छ। यसैगरी बैठकले खानेजन्य पदार्थको बजार मूल्यमा एकरूपता ल्याउन जिल्ला समन्वय समितिका उपप्रमुख श्रीधर शर्मा पौडेलको संयोजकत्वमा उपसमिति समेत गठन गरेको छ। समितिले खानेजन्य पदार्थको बजार मूल्यको लागि कार्यविधि बनाउने निर्णय पनि गरेको छ। उपसमितिको सदस्यहरूमा आन्तरिक राजस्व कार्यालय प्रमुख, उद्योग वाणिज्य संघका प्रतिनिधि र टिपर व्यवसाय समितिका प्रतिनिधि रहनु भएको छ। उपसमितिको सदस्य सचिवमा भने घोराही उपमहानगरपालिकाका इन्जिनियर रहनु भएको छ। नयाँ मापदण्डको नदीजन्य र खानेजन्य पदार्थको बजार मूल्य नियमन गर्न उत्खनन लागत, कर, बजारको दूरी र निश्चित मुनाफाको आधारमा बजार मूल्य निर्धारण गर्न सक्ने अधिकार भने अनुगमन समितिलाई प्रत्यायोजन गरिएको छ। दाङको लमहीमा एकजना वडा अध्यक्ष सहित 6 जनामा कोरोना पोजिटिभ देखिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईले विज्ञप्ति जारी गर्दै लमही नगरपालिका अन्तर्गतका एकजना वडा अध्यक्ष सहित 6 जनामा कोरोना पोजिटिभ देखिएको जनाएको छ, जसमध्ये 2 जना समुदाय स्तरका नागरिक रहनु भएको छ। लमही नगर क्षेत्रको समुदाय स्तरमा कोरोना पोजिटिभ देखिएको यो पहिलो घटना हो। लमही नगरपालिका स्वास्थ्य शाखा प्रमुख लोकराज पौडेलका अनुसार लमही नगरपालिका समुदायमा 150 जना पीसीआर गरेको छ। उनीहरूसँगै लमही नगरपालिका वडा नम्बर 5 के अर्का एकजनामा पनि पोजिटिभ देखिएको छ। त्यस्तै वडा नम्बर 1, 6 र 4 नम्बर वडाका एक जनामा कोरोना पोजिटिभ देखिएको हो। 2 जना समुदाय स्तरका र 4 जना क्वारेन्टाइनमा रहेका 6 जना सबैको आइतबार पीसीआर गरेको थियो। यसैबीच लमही नगर क्षेत्रमा वडा अध्यक्ष नै संक्रमित भएपछि नगरपालिका र सम्बन्धित वडा कार्यालय 7 दिनका लागि बन्द गरेको छ। नगर क्षेत्रको समुदायमा कोरोना पोजिटिभ भेटिएपछि सम्बन्धित वडा कार्यालय र नगरपालिका 7 दिनका लागि बन्द गरेको लमही नगर प्रमुख कुलबहादुर केसीले जानकारी दिनुभएको छ। उता दाङको तुलसीपुर उपमहानगरपालिकामा पनि आज थप 21 जनामा कोरोना पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा गरिएको स्वाब परीक्षणमा 21 जनामा कोरोना पुष्टि भएको तुलसीपुर उपमहानगरपालिकाका कोरोना फोकल पर्सन विमल केसीले जानकारी गराउनुभयो। उहाँका अनुसार कोरोना पुष्टि हुनेमा 13 पुरुष र 8 महिला हुनुहुन्छ, जसमध्ये 8 जना क्वारेन्टाइनमा बसेका र 13 जना संक्रमितको सम्पर्कमा रहँदा कन्ट्याक्ट ट्रेसिङका आधारमा स्वाब संकलन गरी परीक्षण गर्दा पुष्टि भएको हो। यो सँगै तुलसीपुरमा कोरोना संक्रमित संख्या अब 201 पुगेको छ भने सक्रिय संक्रमितको संख्या 56 जना मात्रै छ। उता शान्तिनगर गाउँपालिकामा पनि कार्यालयमै कार्यरत कर्मचारीमा कोरोना पुष्टि भएपछि हिजो असोज 12 गतेसम्मका लागि कार्यालय बन्द गरिएको छ। यस्तै नेपालमा बितेको 24 घण्टामा 1356 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 11154 जनाको पीसीआर परीक्षण गर्दा 1356 जनामा संक्रमण देखिएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 66632 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 823 जना संक्रमित निको भएर घर फर्किसक्नु भएको छ। यो सँगै निको हुनेको कुल संख्या
48,061 पुगेको छ। अब नेपालमा 18,142 जना सक्रिय संक्रमित आइसोलेसनमा रहनु भएको छ। यस्तै 7,171 जना क्वारेन्टिनमा रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यस्तै बितेको 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँका 50 वर्षका पुरुष र काभ्रेपलाञ्चोककी 50 वर्षकी महिलाको मृत्यु भएको प्रवक्ता गौतमले जानकारी दिनुभएको छ। यो सँगै नेपालमा कुल मृत्यु हुनेको संख्या 429 पुगेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश 5 को संगठित सदस्य अध्यावधिक तथा नवीकरणका लागि जिल्लाहरूको बैठक आह्वान भएको छ। जस अनुसार अब प्युठानमा असोज 9 गते, नवलपरासी पश्चिममा असोज 10 गते, रूपन्देही र कपिलवस्तुमा असोज 11 गते, बर्दियामा असोज 12 गते, बाँकी र गुल्मीमा असोज 13 गते, दाङमा असोज 14 गते, रोल्पा र पाल्पामा असोज 15 गते, रुकुम पूर्वमा असोज 17 र अर्घाखाँचीमा असोज 19 गते बैठक गर्ने निर्णय भएको नेकपा प्रदेश 5 का सचिव जगप्रसाद शर्माले जानकारी दिनुभयो। बैठकले असोजभित्र सदस्यता अध्यावधिक गरी प्रदेश कार्यालयमा पठाउने तथा कार्तिक मंसिर महिनाभित्र सदस्यता नवीकरण गरिसक्ने निर्णय भएको प्रदेश सचिव शर्माको भनाइ छ। प्रदेश अध्यक्ष ओमसरी घरतीको अध्यक्षता तथा प्रदेश इन्चार्ज शंकर पोखरेलको प्रमुख आतिथ्यतामा बैठकपछि सो निर्णय गरिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्र संघलाई सुदृढ र सशक्त बहुपक्षीयताको केन्द्र बनाउनु पर्ने बताउनु भएको छ। राष्ट्र संघ स्थापनाको 75औं वार्षिक उत्सवको अवसरमा हिजो राति न्युयोर्कमा आयोजित उच्चस्तरीय बैठकलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै ओलीले विश्वले झेल्नु परेको जटिल चुनौतीहरूको सामना गर्न सबै सदस्य राष्ट्रहरूको सामूहिक दायित्व भएको बताउनु भएको छ। विश्व संस्था निरन्तरता र रूपान्तरणको दोसाथमा रहेकाले शान्ति, समृद्धि र न्यायका निमित्त यो बेला सामूहिक प्रतिबद्धता व्यक्त गर्ने अवसर भएको पनि उल्लेख गर्नु भएको छ। शान्ति, सुरक्षा, विकास र मानव अधिकारका क्षेत्रमा नेपाल र राष्ट्र संघबीच बढ्दो साझेदारीप्रति सन्तुष्टि व्यक्त गर्दै प्रधानमन्त्री ओलीले उक्त संस्थाको शान्ति स्थापनाको कार्यमा 6 दशकभन्दा बढी समयदेखि नेपालले व्यावसायिक एवं समर्पित सेवा उपलब्ध गराउँदै आएको बताउनु भएको छ। एकता, ऐक्यबद्धता र सहयोगको कुनै विकल्प नभएकाले एकता, ऐक्यबद्धता र सहयोगका मूल्य मान्यता प्रतिको प्रतिबद्धताप्रति सबै सदस्य राष्ट्रहरूले आफूलाई पुनर्पुष्टि गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री ओलीले व्याख्या नभई कार्यान्वयनमा जानुपर्ने खाँचो ओलाउनु भएको छ। राप्रपा बीचको एकताको लामो गतिरोध अब अन्त्य भएको छ। आज निर्वाचन आयोगमै दल दर्ताका लागि निवेदन दिएपछि एकताको गतिरोध अब अन्त्य भएको बुझिएको छ। आजै पार्टी एकतापछि गठन भएको केन्द्रीय कार्य सम्पादन समितिको पहिलो बैठक समेत बसेको छ। सो बैठकले निर्वाचन आयोगमा दल दर्ता गर्ने लगायत निर्णय गरेको थियो। सबै कागजातहरू पूरा गरी दिउँसो दल दर्ता गराइएको वरिष्ठ नेता ध्रुव बहादुर प्रधानले जानकारी गराउनुभयो। उहाँले निर्वाचन आयोगमा 255 नम्बरमा दर्ता गरिएको पनि बताउनु भएको छ। आयोगमा प्रधानसँगै दीपक बोहरा, रामशरण पाठक र वरिष्ठ अधिवक्ता राजु बस्नेत पुगेर दल दर्ता गराउनु भएको हो। केन्द्रीय कार्य सम्पादन समितिको पहिलो बैठकले पार्टीको एकता महाधिवेशन आगामी वैशाख 25 गतेदेखि 28 गतेसम्म गर्ने, चुनाव चिन्ह हलो राख्ने, राप्रपाको पुरानै झण्डा प्रयोग गर्ने निर्णय समेत गरेको छ। राप्रपाका 3 अध्यक्षहरू पशुपति शमशेर जबरा, कमल थापा र डाक्टर प्रकाश चन्द्र लोहनी बीच हिजो पार्टीको चुनाव चिन्ह हलो कायम गर्ने विषय लगायतमा सहमति जुटेपछि आज दल दर्ता भएको छ। इन्द्रेणी समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनिया राष्ट्रपति सी जिनपिङको आलोचक तथा पूर्व घरजग्गा व्यापारी रेन सिचियाङलाई भ्रष्टाचार आरोपमा 18 वर्षको जेल सजाय तोकिएको छ। बेजिङ अदालतले सिचियाङलाई भ्रष्टाचार, घुसखोरी र सार्वजनिक कोषको अपचलनको लागि दोषी ठहर गरेको चिनिया सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सले जनाएको छ। उहाँलाई 42 लाख युआनको जरिमाना पनि तोकिएको छ। राष्ट्रपति सीको आलोचना गर्दै एक लेख लेखेपछि उहाँ मार्च महिनादेखि बेपत्ता हुनुभएको थियो। उहाँले प्रत्यक्ष रूपमा राष्ट्रपति सीको नाम नलेखे पनि उहाँले सीलाई आलोचना गरेको बताइएको थियो। बेजिङको नम्बर 2 अदालतले रेनले 12,50,000 घुसखोरी गरेको र 5 करोड सार्वजनिक सम्पत्ति अपचलन गरेको स्वीकार गरेको ग्लोबल टाइम्सले जनाएको छ। ग्लोबल टाइम्सका अनुसार उहाँले स्वयं सबै आरोपहरूमा स्वीकार गरिसक्नु भएको छ र अदालतको फैसला विरुद्ध कुनै अपिल नगर्ने जनाउनु भएको छ।
विश्वका 156 देशले कोरोना भाइरस विरुद्धको खोपको साझा विकास र उचित वितरण अभियानमा सहभागिता जनाएका छन्। कोभ्याक्स नाम दिएको कोरोना भाइरस विरुद्धको खोपको साझा विकास र उचित वितरण अभियानमा अमेरिका र चीन बाहेक विश्वभरका 2/3 जनसङ्ख्या प्रतिनिधित्व गर्ने 156 देशले सहभागिता जनाएको विश्व स्वास्थ्य संगठनले जानकारी गराएको छ। कोभ्याक्स नामक सुविधाले भविष्यमा खोप वितरणका लागि गरिब देशहरूलाई सहजीकरण गरिदिने संगठनका प्रमुख डाक्टर टेड्रोस अधानोम गेब्रेयससले जानकारी दिनुभएको छ। उहाँले महामारीबाट छिटो पार पाउन सबै देशका मानिसलाई खोप लगाउनु उत्तम रणनीति हुने अपेक्षा गर्नुभएको छ। उहाँले देशका सबैलाई खोप लगाउनु सही नहुने भने तर्क गर्नुभयो। सन् 2021 सम्ममा 2 अर्ब खोपको मात्रा उपलब्ध गराउने लक्ष्य समेत राखिएको छ। कोभ्याक्स अन्तर्गत स्वास्थ्यकर्मी, बुढाबुढी तथा पुरानो रोग रहेका र जोखिममा रहेकाहरूलाई खोपमा प्राथमिकता दिइने बताइएको छ। इन्द्रेणी समाचारमा भने अब एउटा खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेट अन्तर्गत आज राजस्थान रोयल्स र चेन्नई सुपर किङ्स खेल्दैछन्। यी दुई टिम बीचको खेल बेलुका 8:15 बजेपछि सुरु हुनेछ। महेन्द्र सिंह धोनीको कप्तानीमा मैदान उत्रने चेन्नई लगातार दोस्रो जित निकाल्ने दाउमा रहेको छ भने स्टिभ स्मिथको कप्तानीमा मैदान उत्रने राजस्थान चेन्नईलाई हराएर सुखद सुरुवात गर्न चाहन्छ। पछिल्लो 5 भेटमा भने राजस्थानले चेन्नई विरुद्ध एकमात्र जित निकालेको छ। अघिल्लो संस्करणको 2 भेटमा चेन्नईले राजस्थानलाई हराएको थियो। राजस्थानलाई प्लेइङ 11 छान्न चिन्ता थपिँदा चेन्नई भने पहिलो खेलकै प्लेइङ 11 का साथ मैदानमा उत्रने सम्भावना रहेको छ। यसैबीच आइपिएल T20 क्रिकेटमा गैराती सम्पन्न खेलमा रोयल च्यालेन्जर्स बेंगलोरले विजय सुरुवात गरेको छ। दुबईमा गैराती भएको खेलमा सनराइजर्स हैदराबादलाई 10 रनले पराजित गर्दै बेंगलोरले सुखद सुरुवात गरेको हो। खेलमा बेंगलोरले दिएको 164 रनको लक्ष्य पछ्याएको हैदराबाद 19 ओभर 4 बलमा 153 रनमै समेटेको थियो। उसका लागि इङ्ग्लिस खेलाडी जोनी बेयरस्टोले 61 रन बनाए पनि टोलीलाई जिताउन सक्नु भएन। बेंगलोरका युजवेन्द्र चाहलले 3 विकेट लिनुभएको थियो। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको बेंगलोरले 20 ओभरमा 5 विकेट गुमाएर 163 रन बनाएको थियो। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। दाङका 10वटै पालिकामा विद्यालय सञ्चालनको तयारी। केही विद्यालयमा पठन पाठन सुरु। सामुदायिक विद्यालयमा शिक्षण सिकाइ अनुदान कोटामा कार्यरत शिक्षकहरूको तलब निकासाको माग। सहकारी संस्थाहरूले अब ऋण लगानी गर्दा 14.75% भन्दा बढी बढाउन नपाउने निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गर्ने सरकारको निर्णय। नेकपा प्रदेश 5 द्वारा संगठित सदस्यता अध्यावधिक र नवीकरणका लागि जिल्लाहरूको बैठक आह्वान। संयुक्त राष्ट्रसङ्घलाई सुदृढ र सशक्त बहुपक्षीयताको केन्द्र बनाउने पर्ने प्रधानमन्त्री ओलीको जिकिर। चिनिया राष्ट्रपतिका आलोचक सी चियाङलाई भ्रष्टाचार जेल सजाय। कोरोना विरुद्धको खोपको साझा विकल्प र उचित वितरण अभियानमा विश्वका 156 देश सहभागी। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज राजस्थान रोयल्स र चेन्नई सुपर किङ्स खेल्दै। हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता अनि प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।